नमस्कार साथीहरू, म राजु पौडेल। सेयर शिक्षा सिकौँ र सिकाउँ भन्ने हाम्रो अभियान अन्तर्गत आज पनि म तपाईँहरूलाई यो हाम्रो इष्टपुरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईँहरूलाई धेरै लगानीकर्ता साथीहरूले, विशेष गरी नयाँ लगानीकर्ता साथीहरूले यो कम्पनीको रिपोर्ट कहाँ गएर हेर्ने, यो कम्पनीको एनुअल रिपोर्ट, क्वार्टरली रिपोर्टहरू कहाँ गएर कसरी हेर्न सकिन्छ भन्ने बारेमा जुन जिज्ञासा राख्नुभएको छ, त्यो जिज्ञासा मेटाउनको लागि मैले तपाईँहरू समक्ष यो भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूले अब कुनै पनि कम्पनीको रिपोर्ट सजिलैसँग यसरी हेर्न सक्नुहुनेछ भन्ने लाग्दछ। अब म तपाईँहरूलाई यहाँ तिन तरिकाबाट कुनै पनि कम्पनीको रिपोर्ट हेर्नको लागि म सिकाउन गइराखेको छु। सर्वप्रथम मैले तपाईँहरूलाई नेपाली पैसा भन्ने एउटा एप्लिकेसन वेबसाइट छ, त्यहाँ गएर पनि तपाईँले कुनै पनि कम्पनीको रिपोर्ट हेर्न सक्नुहुन्छ, त्यसबाट पनि म सिकाउँछु। मेरो लगानी .com भन्ने छ, त्यहाँबाट पनि तपाईँहरूले कुनै पनि कम्पनीको एनुअली क्वार्टरली रिपोर्टहरू हेर्न सक्नुहुन्छ, त्यहाँ गएर पनि म तपाईँहरूलाई सिकाउनेछु। र सम्बन्धित कम्पनीको वेबसाइटमै गएर पनि तपाईँहरूले कुनै पनि कम्पनीको रिपोर्ट, आर्थिक प्रतिवेदनहरू हेर्न सक्नुहुनेछ, त्यसबाट पनि म तपाईँहरूलाई सिकाउनेछु। तपाईँलाई थाहै छ यो कुनै पनि स्टक मार्केटमा, सेकेन्डरी स्टक मार्केटमा लगानी गर्नुभन्दा अगाडि हामीले लगानी गर्ने कम्पनी कस्तो हो, कस्तो छ, यसको एनुअली रिपोर्ट क्वार्टरली रिपोर्ट कस्तो छ, यसका इन्डिकेटरहरू के छन्, यसको वित्तीय अवस्था के छ, यो कम्पनीमा कस्ता व्यक्तिहरूको प्रमोटर सेयर छ, कस्ता की पिपुलहरू छन् आदि इत्यादि कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। यी कुरा सिकेर मात्रै, यी कुराहरू बुझेर मात्रै, यी कुराहरूको सूक्ष्म रूपमा अध्ययन गरेर मात्रै दोस्रो बजारमा लगानी गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यी कुराहरू नसिकिकन हजुवाका भरमा, हल्लाको भरमा, लैलैको भरमा लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्न पनि सक्छ। त्यसकारण कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि कम्पनीको वित्तीय रिपोर्ट अध्ययन गर्नुपर्ने हुन्छ। तिनै वित्तीय रिपोर्ट कहाँ गएर कसरी अध्ययन गर्ने भन्ने सन्दर्भमा म तपाईँहरूलाई आज यो भिडियोमा जानकारी दिन गइराखेको छु। यदि तपाईँहरू हाम्रो यो इष्टगुरी युट्युब च्यानलमा पहिलो पटक आउनुभएको हो भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोको तल सब्सक्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न। सर्वप्रथम तपाईँहरू आफ्नो डेस्कटप मोबाइल वा ल्यापटपको कुनै पनि ब्राउजर खोलेर नेपाली पैसा .com, मेरो लगानी .com र कुनै पनि एउटा कम्पनीको वेबसाइट खोलेर त्यहाँ गएर कसरी क्वार्टरली एनुअली रिपोर्ट हेर्ने भन्ने सन्दर्भमा म जानकारी गराउन गइराखेको छु। जस्तै मैले यहाँ गुगल ब्राउज खोलेर नेपाली पैसा .com हानेर यो पेजमा पुगेँ म। अब यो पेजबाट तपाईँहरूले यहाँ कम्पनी भन्ने छ, कम्पनीको तल लिस्टेड कम्पनी छ, लिस्टेड कम्पनीमा क्लिक गरिसकेपछि यो पेज खोल्नेछ। यो पेजमा नेपालको स्टक मार्केटमा कारोबार हुने विभिन्न कम्पनीहरूको लिस्ट दिएको छ। ती कम्पनीहरूमध्ये अब तपाईँले कुन कम्पनीको क्वार्टरली रिपोर्ट अथवा एनुअली रिपोर्ट हेर्ने हो, यहाँबाट सिलेक्ट सेक्टर छान्नु। जस्तै मैले लाइफ इन्सुरेन्स सेक्टर छानेर लाइफ इन्सुरेन्समा क्लिक गरेर अर्को पेजमा गएँ। यहाँ मैले लाइफ इन्सुरेन्समध्ये नेपाल लाइफ इन्सुरेन्स कम्पनीको रिपोर्ट हेर्न खोजिराखेको छु, मैले आर्थिक प्रतिवेदन हेर्न खोजिराखेको छु। यहाँ गएर क्लिक गरिसकेपछि यस्तो पेज खोल्छ तपाईँहरूको डेस्कटपमा। जस्तै नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको यो पेजमा दायाँ साइडतिर जुन ओभरभ्यू छ, त्यो ओभरभ्यूमा फाइनेन्सियल समरी, फाइनेन्सियल रिपोर्ट, कम्पनी न्युज, एनाउन्समेन्ट, डिभिडेन्ड हिस्ट्री भनेर दिएको छ। त्यस्तै गरी एजिएम हिस्ट्री, फ्लोर सिट, बेसिक चार्ट, एडभान्स चार्ट, प्राइस हिस्ट्री, की पिपुल, टप सेयर होल्डर भनेर दिएको छ। तपाईँहरू कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीका टप 10 प्रमोटर सेयर होल्डरहरू को को छन् भनेर जानकारी लिनुपर्ने हुन्छ तपाईँहरूले। त्यसकारण यहाँ टप सेयर होल्डर नेपाल लाइफ इन्सुरेन्स कम्पनीका को रहेछन् भनेर जानकारी लिनको लागि, जस्तै नम्बर वानमा सुभाष चन्द्र साङ्घाई भन्ने मान्छे रहेछन् भने दोस्रोमा अन्जु अग्रवाल रहेछन्, यसरी 10 टप सेयर होल्डर नेपाल लाइफ इन्सुरेन्स कम्पनीको यहाँबाट तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी यो कम्पनीका प्रमुख व्यक्तिहरू, की पिपुलहरू अथवा सञ्चालकहरू को हुन् भनेर हेर्न चाहनुहुन्छ भने की पिपुलमा गएर हेर्नु। जस्तै यो कम्पनीका सिओ विवेक झा रहेछन्, चेयरमन मिस्टर गोविन्दलाल सङ्घाई रहेछन्, त्यसै गरी डाइरेक्टर राम अवतार अग्रवाला रहेछन्। यसरी तपाईँहरूले यहाँबाट की पिपुलहरू पनि हेर्न सक्नुहुन्छ। र यो कम्पनीले विगतमा
आफ्ना लगानीकर्तालाई के कति दरले डिभिडेन्ड वितरण गरेको छ भनेर तपाईँहरू यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्तै यो कम्पनीले आर्थिक वर्ष 74-75 23.5 क्यास डिभिडेन्ड र बोनस सेयर 25% गरेर जम्मा 48.5 टोटल डिभिडेन्ड वितरण गरेको रहेछ। यसरी तपाईँहरूले विगतका 5-7 वर्षको डिभिडेन्डहरू हेरेर तुलना गरेर आगामी दिनमा यो कम्पनीले कति डिभिडेन्ड दिन सक्छ हामीलाई भनेर थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई मैले खास भन्न खोजेको फाइनेन्सियल रिपोर्ट हेर्ने हो। हामीले यहाँ गरियो फाइनेन्सियल रिपोर्टमा क्लिक गरिसकेपछि अर्को यस्तो एउटा पेज खोल्छ जुन पेजमा विभिन्न क्वार्टरका फाइनेन्सियल रिपोर्टहरू दिएको छ र मैले तपाईँहरूलाई भर्खरै यो कम्पनीले प्रस्तुत गरेको थर्ड क्वार्टर रिपोर्ट देखाउन चाहन्छु। यहाँ गएर यो भ्यूमा गएर क्लिक गरिसकेपछि अर्को एउटा यस्तो पेज खोल्छ जुन पेजमा यो कम्पनीले तेस्रो त्रैमासिक रिपोर्टमा प्रस्तुत गरेको क्वार्टरली रिपोर्ट तपाईँहरूले यहाँ गएर यसलाई डाउनलोड गरेर यहाँनिर डाउनलोड पनि छ, डाउनलोड गरेर आफू तपाईँहरूले डेस्कटप वा मोबाइल वा ल्यापटपमा सजिलैसँग यसलाई जुम आउट जुम इन गरेर हेर्न सक्नुहुन्छ। यसरी nepalipaisa.com तपाईँहरूले कुनै पनि कम्पनीको क्वार्टरली एन्युअल्ली रिपोर्ट र त्यो कम्पनीका की पिपलहरू टप 10 सेयर होल्डरहरू र त्यो कम्पनीले विगत वर्षहरूमा कति कतिको दरले डिभिडेन्ड वितरण गरेको रहेछ भनेर सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा एप्लिकेसन छ merulagani.com। तपाईँहरूले गुगल सर्चमा गएर merulagani.com हानिसकेपछि एउटा यस्तो पेज खोल्नेछ, यहाँनिर मार्केट भन्ने छ। मार्केटको लाइभ ट्रेडिङमा तपाईँले थिचिसकेपछि अर्को एउटा यस्तो पेज खोल्नेछ जुन पेजमा विभिन्न कम्पनीहरू सेयर बजारमा कारोबार भएका कम्पनीहरूको लिस्ट दिन्छ र मैले यहाँ नबिल कम्पनी सेलेक्ट गरेँ। यहाँ गएर नबिल कम्पनीमा सेलेक्ट गरेपछि अर्को एउटा यस्तो पेज खोलेको छ जुन पेजमा नबिल कम्पनीको जानकारी दिएको छ। यो कम्पनीको सेयर आउटस्ट्यान्डिङ कति छ भनेर तपाईँले यहाँबाट जानकारी पाउनु सक्नुहुन्छ। कतिपय साथीहरूले कुनै पनि कम्पनीको सेयर आउटस्ट्यान्डिङ कहाँ गएर हेर्ने भनेर सोध्नु भएको थियो। नबिल ब्याङ्कको 1009749700 सेयर आउटस्ट्यान्डिङ रहेछ। त्यस्तै गरी यो कम्पनीको 52 week लो हाई पनि त्यहाँबाट हेर्न सकिन्छ। त्यस्तै गरी यसको 180 दिनको एभरेज प्राइस यहाँबाट हेर्न सक्नुहुन्छ। इपिएस, पी रेसियो, बुक भ्यालु लगायतका इन्डिकेटरहरू यहाँ गएर हेर्न सक्नुहुन्छ। यो कम्पनीको मार्केट क्यापिटलाइजेसन कति छ भनेर हेर्न चाहनुहुन्छ भने जस्तै 6664348020 रहेछ, यहाँ गएर हेर्न सक्नुहुन्छ। यो कम्पनीले विगतमा कतिका दरले वितरण गरेको रहेछ डिभिडेन्ड भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर डिभिडेन्ड भनिन्छ, यहाँनिर यो डिभिडेन्डमा गएर क्लिक गरिसकेपछि यसले वितरण गरेको डिभिडेन्डको लिस्ट दिन्छ। जस्तै फिस्कल इयर 75-76 22% क्यास डिभिडेन्ड र 12% बोनस सेयर वितरण गरेको रहेछ। यसरी यसले विभिन्न इयरमा वितरण गरेको क्यास डिभिडेन्ड र बोनस सेयर यो लिस्टबाट तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यहीँ गइसकेपछि अब तपाईँले यसको क्वार्टरली रिपोर्ट हेर्नको लागि यहाँ क्वार्टरली रिपोर्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अर्को एउटा पेज खोल्नेछ जस्तै यहाँ 76-77 नबिल ब्याङ्क लिमिटेडले पब्लिस गरेको क्वार्टरली रिपोर्ट, यहाँ गएर क्लिक गरिसकेपछि यस्तो एउटा तपाईँहरूले रिपोर्ट देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले नेपाली पैसा वा merulagani.com एप्लिकेसनमा गएर कुनै पनि कम्पनीको क्वार्टरली रिपोर्ट एन्युअल्ली रिपोर्ट सजिलैसँग हेरेर त्यो कम्पनीको आर्थिक प्रतिवेदन सूक्ष्म तरिकाले अध्ययन गर्न सक्नुहुन्छ भने अर्को तपाईँहरूले गुगल सर्चमा गएर जुन कम्पनीको रिपोर्ट हेर्ने हो त्यही कम्पनी हानिसकेपछि त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले नेपाल ब्याङ्क लिमिटेडको क्वार्टरली रिपोर्ट हेर्न गइराखेको छु। यहाँनिर नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट खोलिसकेपछि यहाँनिर गएर तपाईँले फाइनेन्सियल हाइलाइटमा क्लिक गरिसकेपछि यो कम्पनीको रिपोर्ट यहाँ आउनेछ र तपाईँहरूले सजिलैसँग यसको पनि यहाँ वेबसाइटमा गएर जस्तै अनअडिटेड फाइनेन्सियल रिपोर्ट थर्ड क्वार्टर भनेर दिएको छ, यहाँ गएर क्लिक गरेर यसलाई पिडिएफ फाइलमा डाउनलोड गरेर पनि तपाईँहरूले यो कम्पनीको अथवा सम्बन्धित कम्पनीको क्वार्टरली एनुअल्ली रिपोर्ट हेर्न सक्नुहुन्छ। यदि एनुअल्ली रिपोर्ट हेर्नु छ भने तपाईँले एनुअल्ली रिपोर्ट भन्नेमा क्लिक गर्नुहोस्। यसरी धेरै साथीहरूको जिज्ञासा, हामीले कुनै पनि कम्पनीको क्वार्टरली रिपोर्टली एनुअल रिपोर्ट अथवा आर्थिक प्रतिवेदन कहाँ गएर कसरी हेर्ने र विगतमा उसले कति डिभिडेन्ड बाँडेको थियो, बोनस सेयर बाँडेको थियो भनेर सजिलैसँग तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। जस्तै यो एनआइबीको यहाँ सम्पूर्ण रिपोर्ट छ, यो रिपोर्ट यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मलाई आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईहरुले कुनै पनि कम्पनीको बारेमा उसको आर्थिक प्रतिवेदनको बारेमा बुझ्नु छ, उसले विगतमा वितरण गरेका डिभिडेन्डको बारेमा बुझ्नु छ, त्यो कम्पनीका टप 10 शेयर होल्डर को को हुन् र त्यो कम्पनीका की पीपलहरु त्यो कम्पनीका सञ्चालकहरु को हुन् भनेर यसरी सजिलैसँग दुईवटा नेपाली पैसा को एउटा वेबसाइटमा गएर र मेरो लगानीको वेबसाइटमा गएर र सम्बन्धित कम्पनीको वेबसाइटमा गएर सजिलैसँग तपाईहरुले कम्पनीको आर्थिक प्रतिवेदन हेर्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुँदै गर्दाखेरि यस्ता महत्त्वपूर्ण जानकारीहरु आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि यो भिडियोलाई पनि आफूले हेरिसकेपछि शेयर गर्न नभुल्नु होला, साथै लाइक कमेन्ट पनि गर्दिनु होला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला। We'll be right back.